साइकिल वाली। यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो, यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। नमस्कार दर्शकबिन, तपाईँहरूलाई स्वागत छ क्राइम पेट्रोलको नयाँ एपिसोडमा। म हुँ तपाईँहरूको झ्याक्ने रोस्टर पिवाई अमृत। गीत भनेको यस्तो चिज हो जुन तपाईँहरूले हरेक सिचुएसनमा सुन्न सक्नुहुन्छ, चाहे तपाईँ खुसी हुँदा होस् या दुखी हुँदा। तर अहिले नेपाली बजारमा भने यस्तो यस्तो गीतहरू आएका छन् जुन गीत हेर्ने र सुन्ने बित्तिकै तपाईँहरूलाई आँखा र कान दान गर्न मन लाग्नेछ। Pom pom pom, hey pom pom pom, pom pom pom, hey pom pom pom। यो घर कसको आलेको, भित्र बाहिर टालेको, यो भिडियोको कोरियोग्राफर पक्कै जोनी सिन्स हुनुपर्छ, त्यही भएर हो यस्तो स्टेप हालेको। एक आँखमा छु त हावा टाइट हुन्छ, दुसरो आँखमा छु त हावा लिक हुन्छ। पम पम पम, हे पम पम पम, लगाइदेऊ साइकलमा। इनको गीत सुनेर मलाई सम्मान स्वरूप उठाउन मन लाग्यो मिडल फिंगर। यस्तै यस्तै गीत सुन्न पाइन्छ होइनु मेक साइकिल मिस्त्री अ सिंगर। तिम्रो जवानी छ पम पम पम, तिम्रो हेराई छ पम पम पम, तिम्रो मुस्कान छ पम पम पम। कति चोटी पम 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 भनिसकिस जाठो, एकचोटि बसेर गन त, तैले गीत गाएको हो कि साइकिलको पम्प बेच्न लाएको हो, यति कुरा मलाई भन त। यस्ता म्युजिक भिडियो कति आइसके बजारमा, यो कुनै न्यू होइन। ए दाजु बिचारीलाई छोडिदेऊ न, त्यो कुनै साइकिलको ट्यु होइन। साइकिल मिस्त्री दाईको गीत तपाईँहरूलाई कस्तो लाग्यो? यदि बकवास लागेको छ भने अब तपाईँहरूलाई म कट्टु व्यापारी दाईको गीत सुनाउन जाँदैछु। बहत्तर सालको भूकम्पले किन लएन भनेको त रहेछ यस्तो देख्नलाई, हैन कहाँको माल खान्छस् र यस्तो लिरिक्स लेख्नलाई। कुन्छु म त कट्टु लाएर, हे कट्टु लाएर, हिँड्छु म त कट्टु लाएर। साइड साइडको मान्छेहरू हेर्नु त, यिनीहरूलाई एक एक प्लेट मोमोको लोभ देखाएर लिएर गयो होला के, दुई तिनजनाले चाहिँ मोमोसँग पोक पनि दिन्छु भनेर लिएर गयो होला के खासमा। यस्तो लिरिक्स लेख्यौ भने हान्छन् तिमीलाई चाटा, कट्टु लाउँदा के फाइदा हुँदो रहेछ सुनौ हाम्रो कट्टु व्यापारीबाट। हिसाब फेर्न सजिलो हुन्छ कट्टु लाएर, मालमा तेरो बापको मासिक चल। कट्टु लाएर हिँड्छु म, कट्टु लगा कि बरा लगा, अहिले यो गीत युट्युबमा हाल त तँलाई भेटेन जस्तो समातेर यस्तो गोच्छु। यी दिदीलाई कि त एक्टिङ गर्न आउँदैन, कि त यिनीहरूले मोमो खुवाउँछन् भनेर ल्याएको हुनुपर्छ, किनभने 4.5 मिनटको भिडियोमा 2.5 मिनट त हिँडेर नै सकेका छन्। जता गए पनि सजिलो हुन्छ कट्टु लाएर, हिँड्छु म त कट्टु लाएर, कट्टु लाएर, कट्टु लाएर, लाएर, हो र हिँड्छु म त लाएर। साइकिल मिस्त्री र कट्टु व्यापारीको आपार सफलता पछि अब तपाईँहरूलाई म चटपटे व्यापारीको गीत सुनाउन जाँदैछु। यस्तै मान्छेले चटपट बनाए भने मसालाको ठाउँमा हाल्छन् मुसाको बिख। ए भाइ, ऱ्याप लेख्नु भन्दा अगाडि पहिला शुद्धसँग उच्चारण गर्न सिक। सोधो मान्छेले बेचेको सबले खाइदिउँ चरपटे, अम्लो पिरो चरपटे, मिठो मिठो चरपटे, सस्तो खालको चरपटे, जति खाए पनि लाग्दैन यसले चरपटे। नेपालको म्युजिक इन्डस्ट्रीलाई के भयो कुन्नी, आउन थाले सबै झारपाते, तेरो गीतको लिरिक सुनेर मलाई आउन थाल्यो छेरपाटे। मेरो उसको तालु चिलो चिलो तालु, चरपटेमा हालेको छ उसिनेको आलु, मेरो एक्स गर्लफ्रेन्ड समझ्यो, चिया छानेको तैले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको। अब तपाईँहरूलाई म यस्तो ऱ्यापरसँग भेटाउन जाँदैछु जुन ऱ्यापरको गीत सुन्ने बित्तिकै तपाईँहरूलाई भुस्या कुकुर समातेर त्यो ऱ्यापरको मुखमाथि मुताउन मन लाग्नेछ। अस्ति भट्टीमा गएर खालि थियो दारू, छाया भएपछि गर्न थाल्यो हाला, आएर प्लिज गाडी गरिदिउ साला, म पनि पर्खाइदिन्छु गाला, त्यतिकै
तिङ फिटमा त्यसको बुढीलाई म ठोकिदियो तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा। त्यतिखेरसम्म सावधान रहनुहोस्, सतर्क रहनुहोस् र भिडियो एकदमै छोटो भएको छ किनभने म हल्का कामको व्यस्तताको कारणले गर्दा चाहिँ भिडियो लामो गराउन सकेको छैन। आगामी दिनहरूमा अहिले लामो लामो भिडियोहरू बनाएर राख्नेछु। अहिले चाहिँ यति भिडियोमै चित्त बुझाउनु होला। यति भन्दै म अब यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोलाई लाइक गरिदिनु होला। हस्त नमस्ते। यिनीहरूलाई जति रोस्ट हाने पनि सकिँदैन, होइन? यति नै हो, अब भिडियो चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि हो। सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ द भिडियो। जस्तै राम अरे सीता, म चाहिँ जनी सिस, तिमी मेरी मिया काली।